हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलालाई पनि हामी सङ्गीतमय, गीतमय, गात्मक र काव्यिक बनाउने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ गायक शिव परियार। शिव परियार उमेरले, अनुभवले, विरासतले धेरै लामो विरासत बोकेको मान्छे होइन होला, तर नेपाली सङ्गीतको यो वर्तमानमा हटाउनै नसकिने नाम, एउटा पृथक पहिचान बनाइसक्नु भएको छ उहाँले। 2039 साल फागुन 9 मा जन्मिनुभयो। यद्यपि औपचारिक दस्तावेजीकरणमा उहाँको नागरिकता अनि राहदानीमा चाहिँ 2038 सालमा जन्ममिति अङ्कित छ। 2056 सालमा उच्च शिक्षा अध्ययनका लागि त्यो आफ्नो रहरको अनि गायनको हुटुटीलाई चाहिँ व्यावसायिक रूप दिनका लागि ललित कला क्याम्पसमा अध्ययन गर्न थाल्नुभयो। त्यहाँ उहाँको भौतिक सान्निध्यता चन्दन कुमार श्रेष्ठसँग भयो। उहाँसँगको त्यो बीजारोपण, त्यो सुरुवात आज त्यसको 22-23 वर्ष हुँदा पनि अनवरत रूपमा गुरु शिष्यको बटुक अनुजको सम्बन्ध कायमै छ। अझ उहाँले त त्यसलाई यो प्रारब्धको सम्बन्ध होला, यो पूर्वजन्ममा पनि उहाँ गुरु नै हुनुहुन्थ्यो होला। आज म जे छु उहाँकै आशीर्वाद हो, उहाँकै प्रतीक्षाको परिणाम हो भन्ने गर्नुहुन्छ। 2059 सालमा रेडियो नेपालमा आधुनिक गायनतर्फ सर्वोत्कृष्ट हुनुभयो। त्यस पछाडि उहाँको औपचारिक रूपमा व्यावसायिक गायन यात्रा सुरु भयो। शास्त्रीय सङ्गीतलाई मजाले त्यसलाई सारेगमका सातै सुरलाई चाहिँ आफूभित्र आत्मसात गरिसके पछाडि मात्रै त्यो जीवन्त हुन सकिन्छ भन्ने कुरालाई गहिरो रूपमा आत्मसात गर्नुभएको उहाँको 2062 सालमा सार्वजनिक भएको फेवातालमा साइली भन्ने गीतले अहिलेसम्म पछाडि फर्किनु परेको छैन। अरू यात्राका विषयमा हामी क्रमशः संवाद मार्फत शब्दको उपयोग फुकाउँदै जान्छौँ। शिवजी स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। औसत जन्माई, औसत हुर्काई हो। सर्लाहीमा जन्मिनुभयो तपाईँ। हजुर। तराईमा जन्मिने ठाउँ, त्यो परिवेश, त्यो सङ्गत, तपाईँको त्यो कल्पनाशीलता कस्तो थियो? यो ठाउँमा उभिएर सोच्दाखेरि चाहिँ यो ठाउँबाट म बिचमा 2-3 चोटि गएको छु अनि सधैँभरि जान्थेँ, तर त्यसरी सोच्दिनँ थिएँ। अन्तिममा यो गत चैतमा जाँदाखेरि एकजना बौद्धिक व्यक्तित्व पनि हामीसँग हुनुहुन्थ्यो, गीतकार हुनुहुन्छ। उहाँले मलाई मेरो घरको आँगनामा टेकिरहँदाखेरि के भन्नुभयो भने, शिव परियारलाई काठमाडौँको कोठा अथवा काठमाडौँको बिल्डिङमा बसेर शिव परियार कस्तो अथवा शिव परियारको सङ्घर्ष के हो भन्ने सोच्ने सुरुवात गर्ने नै होइन। सर्लाहीको उयो मकैबारीमा आउने, यहाँ उभिने अनि यहाँबाट चाहिँ शिव परियार बन्ने सपना कस्तो हुँदो रहेछ भनेर सोच्ने हो। त्यो कारणले यो ठाउँबाट तपाईँलाई सोच्दाखेरि चाहिँ तपाईँले जीवनमा थोरै मान्छेहरूले गर्न सक्ने साङ्गीतिक प्रगति र आफ्नो जीवनमा प्रगति गर्नुभएको हो। तपाईँलाई एकदम धेरै शुभकामना भनेर उहाँले त्यहाँ बहुत घनीभूत रूपमा भन्दाखेरि म एकछिन झसङ्ग भएँ कि म आफैले पनि आफैलाई पटक पटक त्यो ठाउँमा जाँदाखेरि त्यसरी सोचेको रहेनछु। अनि अहिले हजुरले भन्नुभएको प्रश्नलाई म त्यही ठाउँमा लगेर सोच्न चाहन्छु। मेरो पुस्तामा कोही पनि काठमाडौँ नआउनु भएको। तपाईँभन्दा अघिल्लो पुस्तामा पनि होला सायद। म मात्रै आएँ। मेरो समग्र पुस्तामा मेरो पुस्तामा कैयन परिवारका सदस्यहरू एकै ठाउँमा जन्मेर एकै ठाउँमा हुर्केर संसार नदेखि आफ्नो जीवनमा महाप्रस्थान गर्नुभएका पनि धेरै नेपालीहरू हुनुहुन्छ। त्यो हिसाबले त्यो त्यस्तै खालको पुस्ताबाट आएको एउटा मान्छे अब त्यो धेरै ठुलो कल्पना त गर्न सक्ने अवस्थै थिएन। पारिवारिक पृष्ठभूमि पनि त्यस्तो ठुलो होइन, एउटा न्यून मध्यमवर्गीय परिवार हो। सानो एउटा किसान परिवारमा भएको जन्म, दुःख सुख जिन्दगी चलिराखेको अवस्था हो। यति ठुलो सपना देख्न सक्ने खालको परिवार चाहिँ मेरो होइन। तपाईँ व्यक्तिगत रूपमा आफ्नो पुस्ता मात्रै होइन, आफ्नो पुर्खाहरू पनि
त्यो जिल्लामा हजुर सर्लाहीमा हुँदा सर्लाही, त्योभन्दा अगाडि ओखलढुङ्गामा हुँदा ओखलढुङ्गा, त्यहाँभन्दा बाहिर जाने कल्पनै नभएको। हजुर तर तपाईँको काठमाडौँमा आउने त एउटा औसत सरदर यो धेरै अगाडिको कुरा पनि होइन होइन, आजभन्दा 20-25 वर्ष अगाडिको मात्रै कुरा त हो, 22 वर्ष 22 वर्ष अगाडिको कुरा। त्यही पनि त्यो कल्पनातीत विषय थियो होइन, कल्पनाभन्दा बाहिरको कुरा। मलाई थाहा थिएन कि एसएलसी पछाडि कहाँ पढ्ने के पढ्ने अथवा के पढ्नुपर्छ भन्ने पनि थाहा थिएन। अब पढिरहेछ भन्ने थियो, एउटा औसत विद्यार्थी थिएँ। तर स्कुल ड्रेसमा स्कुल गइन्थ्यो, सबैजनाको आँकडा एउटै देखिन्थ्यो पढाइका हिसाबले अगाडि पछाडि भए पनि। तर एसएलसीका लागि स्कुल छोडेर जब टेस्ट पास भइसके पछाडि साथीभाइहरूको योजना सुन्दाखेरि त म त छक्क परेँ। कोही कमर्स पढ्ने भनिरहेछ, कोही आर्ट्स पढ्ने भनिरहेछ, कोही साइन्स पढ्ने भनिरहेछ। मतलब त्यहाँसम्म पनि मतलब त्यति पनि थिएन क्या, त्यो एउटा चेतनाको स्तर भनौँ न। मतलब एउटा योजना हुँदो रहेछ नि त एसएलसी दिन लागेको विद्यार्थीको चाहिँ, म अब यो विषय पढ्ने अथवा परिवारले चाहिँ यसरी पढाउनु पर्छ भन्ने एउटा योजना बनाउने, त्यो खालको पारिवारिक अवस्था मेरो चाहिँ रहेन रहेछ। र म आफै पनि त्यसका लागि त्यति सचेत अथवा कसैले भनिदिएर अथवा मनमा आउनको लागि पनि त केही कुरा त माध्यम त चाहियो नि। त्यो कारणले गर्दाखेरि म के भन्छु भने, तपाईँले भन्नुभयो जस्तै नेपालको ग्रामीण परिवेशमा जन्मिने एउटा आम नेपाली बच्चो जो दुःख सुख गरेर आफ्नो जिन्दगी जीविकोपार्जन गर्छ, त्यस्तै परिवारमा मेरो जन्म भएको थियो। र त्यस्तो परिवारमा जन्मे पछाडि खोइ किन हो थाहा छैन, सपना चाहिँ म त्यतिखेरै ठुल्ठुलो देख्दिनँ थिएँ। सपनै देख्दिनँ थिएँ के, किनभने अहिले त मेच्योर्ड भएर पनि देख्दिनँ, बुझेर देख्दिनँ। देख्नु हुँदो रहेन रहेछ, देख्नु हुँदैन रहेछ है भन्ने हुन्छ। त्यतिखेर चाहिँ देख्दिनँ थिएँ। अब एकै जोर कपडामा वर्ष दिन काटिदिन्थेँ म होइन। कहिले मैले आमा बाबासँग गुनासो गरेको थाहा छैन। मैले मेरो स्कुलमा कहिले पनि पिकनिक खाइनँ। 250 रुपियाँ तिरेर पिकनिक जान्थे साथीहरू, विभिन्न फोटोहरू। त्यही कारणले पनि अहिले मेरो साथीहरूसँग कसैसँग नि मेरो फोटो छैन होइन। भनेको तपाईँले कसरी बुझ्नुहोस् भने, एउटा आम परिवारको मान्छे हो म, एउटा आम नेपाली नागरिक। तपाईँको कुरामा मैले पनि सादृश्यता, तपाईँ र मेरो 1-2 वर्ष कि म अगाडि जन्मेँ कि तपाईँ पछाडि जन्मिनु भयो, अथवा तपाईँ अगाडि जन्मिनु भयो म पछाडि जन्मियो, त्यसको रहस्य उद्घाटन क्रमशः हुँदै जाला। काठमाडौँ आगमन पनि 1-2 वर्षको तलमा थियो, तर खालि तपाईँको सर्लाही र मेरो झापा अलिकति फरक परेका कारणले, तर त्यो समयलाई म सादृश्य रूपमा अनुभूत पनि गरिरहेको छु। काठमाडौँ कस्तो लाग्यो जति बेला आइयो? सुरुमा चाहिँ जिल्ला स्तरीय बालगीत प्रतियोगिता 2051मा श्री सरस्वती माध्यमिक विद्यालय सर्लाही हजरियाको प्रतिनिधित्व गरेर स्टेज चढ्ने मौका पाएँ। यो 2051 सालको कुरा हो। मलाई गीत गाउन पनि आउँछ आउँदैन थाहा थिएन। क्लासमा चाहिँ राष्ट्रिय बालगीत प्रतियोगिता जिल्लामा हुँदैछ, जिल्ला स्तरीय बालगीत प्रतियोगिता, आकाङ्क्षित विद्यार्थीहरूले चाहिँ भाग लिन सक्नेछन् भनेर सूचना सुनाइयो। सूचना सुनाउँदै गर्दाखेरि चाहिँ अब विद्यार्थीहरू छुस्की लाउने हुन्छन्। एकजना विद्यार्थी साथीले, छिमेकी साथीले मलाई सायद उहाँले चाहिँ पिटाइ खुवाउने नियतले भन्नुभएको, तर त्यो उहाँको नियत नै मेरो लागि चाहिँ प्रतिभा प्रस्फुटनको आधार भयो। उद्गम दिन बन्दियो त्यो होइन। असोज महिनाको दिन समय थियो। सर यसले गाउँछ अरे भन्नुभयो। सरले फेरि यस्तो पिट्नुहुन्थ्यो है, त्यो सरको नजिक गएर सरको गोडामा हेरिन्थ्यो, यसरी त्यो पेटसम्म पनि हेर्न सक्ने हैसियत हुँदैन। हामी फुच्चेहरू, ओइ केटा आइज त गीत गा त भन्नुभयो। अब मलाई थाहा छैन गीत गाउँछु कि गाउँदिनँ भन्ने। अब लुकेर पछाडि गुनगुनाउनु त हुन्थ्यो हो कि घरमा? थाहा छैन त्यहाँभन्दा अगाडि थाहा छैन म गाउने कुराहरू। अनि म गएछु स्टेजको तल। स्टेजको तलबाट कहिले त्यसरी बोर्डको छेउमा बसेर विद्यार्थीलाई हेरिएको थिएन। बिचको बेन्चमा कुनातिर लुकेर बस्ने स्वभावको थिएँ म। अनि यस्तो हेर्दाखेरि त 2 लेयर विद्यार्थी, एउटा लेयरमा केटीहरू, एउटा लेयरमा केटाहरू। फिनिने टाउको घुम्यो। गीत गा भन्नुभयो सरले। मैले ड्याङ्की गाउन सुरु गरेछु। गीत आएछ क्या मलाई।
एकदम रिङ्गटा पनि लागिरहेछ, क्लास पुरै टाउकोमा घुमिरहेछ, केही देखाएको छैन, पछाडि भित्तामा हेरेर गाइरहेको छु, कसैलाई हेरेको छुइनँ। यहीँ नाकैको मुनतिर केटाहरूको बेन्च छ, केटीहरूको बेन्च छ, बिचमा उभिएको छु, सर यहीँ छेउमा हुनुहुन्छ। डर छ कि उत्साह छ त्यो पनि थाहा छैन? केही पनि थाहा छैन। आज अब नराम्रो धुलाइ खाइयो भन्ने छ मनमा, तर गाएछु क्या मैले। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ। यो गीत चाहिँ रेडियोमा धेरै बज्दो रहेछ कि मैले धेरै सुनेको रहेछु र मेरो दिमागमा यो गीत चाहिँ बसेको रहेछ, तर बाहिर गएको थाहा छैन मलाई। सरर गाइदिएँ, सबले त्यो किताब हुन्छ नि त, त्यो त्यति थाक थाक किताब हुन्थ्यो पहिला त, ड्याङ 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 हालेर क्लासै थर्किने गरी ताली बजाएँ। म वाल्ल परेको छु। अनि सरले अब ओहो आहा गर्नुभयो, एकदम प्रशंसा गर्नुभयो। त्यहाँबाट मलाई हेड अफिसमा लानुभयो, अफिसको कोठामा। अफिसको कोठामा लगेपछि पनि सरहरूको अगाडि त्यसै गरी गाउन सुरु गरेँ। त्यसपछि त्यही महिना चाहिँ जिल्ला स्तरीय बालगीत प्रतियोगितामा मलङ्गवाको कृष्णामती बोर्डिङ स्कुलको प्राङ्गणमा लगभग जिल्लाका 60-70वटा स्कुलको प्रतियोगिता थियो, गएर गीत गाएर आएँ। भोलिपल्ट थाहा भयो म चाहिँ प्रथम भएछु भनेर। त्यसरी चाहिँ प्रतिभा प्रस्फुटन भएको अवस्था थियो। गुरु चेला गुरु शिष्यको यो सङ्गत सानिध्यता सङ्गीतमा मात्रै होइन, सबै क्षेत्रमा यो सर्वव्याप्त थियो। यो गुरुकुलीय पद्धति मात्रै होइन, आज पर्यन्त छ। त्यो चित्रकलादेखि लिएर सङ्गीतमा सिने क्षेत्रको कुरा त अघिल्लो साता तुलसी घिम्रेले त्यो अनुभूति साट्दै हुनुहुन्थ्यो मुम्बईको। तपाईँको पनि काठमाडौँमा आएर चन्दन कुमार श्रेष्ठसँगको त्यो गुरु चेलाको सानिध्यता चाहिँ बडा बेजोड भएछ होइन? तपाईँले ललित कला क्याम्पस छोड्नु 6 महिना पछाडि छोड्नुको कारण पनि त्यो गुरुसँगको सानिध्यता जोडियो होइन? दुईटा बाटो थियो। अब मैले अहिले आएर एकदम ठुलो कुरा गरेँ भने त्यो स्वीकार योग्य पनि हुँदैन, त्यो अहङ्कारी हुन्छ, त्यो दम्भिस। मैले वास्तविक कुरा गर्नुपर्छ। त्यही कारण पनि मैले पृष्ठभूमिमा मेरो तपाईँले औषध भनेर सोध्नुभयो, औषधभित्र पनि औषधको प्रकार चाहिँ कस्तो थियो भनेर मैले अघि नै व्याख्या गरिसकेँ होइन? त्यो पृष्ठभूमिबाट काठमाडौँ आएको विद्यार्थी जसले चाहिँ पढ्नुपर्छ भन्ने पनि थाहा छैन, तर अरू पढ्नुपर्छ भन्ने देखेपछि अब म पनि पढ्नुपर्छ भन्ने सोचाइ सुरुवात भयो। पढ्नुपर्छ भन्दा के पढ्नुपर्छ त? अब आर्ट्स पढ्ने हो कि साइन्स पढ्ने हो कि अथवा मतलब कमर्स पढ्ने हो कि त्यो चाहिँ एसएलसीको मार्कसिटको अनुसार अगाडि बढ्ने हो पढ्न चाहेको विषय पनि। अनि काठमाडौँमा गएर पढ्नको लागि तपाईँको कोठा खोज्नु पऱ्यो, घाँस कपासको व्यवस्था गर्नु पऱ्यो, हरेक महिना चाहिँ नगद पठाउन सक्ने ठेल्न सक्ने पारिवारिक पृष्ठभूमि हुनु पऱ्यो। अनि त्यो किसिमको कुराहरू केही पनि मेरो चाहिँ रहेनछ। तर मेरो बुवा आमाले मलाई कसरी साथ सपोर्ट दिनुभयो भने, तँ एउटा छोरा होस्, हाम्रो चाहना नगर्ने चाहना तैँले गरिहालिस्। काठमाडौँ पढाउने वास्तवमै हाम्रो हैसियत त होइन, तर तँ पढ्छु नै भन्छस् भने धेरै नगद पैसा त हामी सक्दैनौँ, तर घर बस्दा पनि तैँले एक छाक खाना खाने नै हो, काठमाडौँ बस्दा पनि तैँले एक छाक खाना खाने नै हो। टाउकोले टेकेर भए पनि 2 वर्ष चाहिँ म तँलाई साथ दिन्छु, रहर गरिहालिस् तैँले। त्यस पछाडि चाहिँ तैँले आफ्नै बाटो आफैले बनाउनुपर्छ है भन्ने किसिमको एक प्रकारको गोरेटो बनाइदिन्छु। त्यो गोरेटोलाई राजमार्ग चाहिँ मेरो जिद्दीमा त्यो पनि। अब जसको पनि आफ्नो बच्चालाई त आफ्नो प्यारेन्ट्सको त माया हुन्छ नि छ, त्यो मेरो जिद्दीलाई उहाँहरूले त्यसरी कमिटमेन्ट गरेको कारणले अनुमोदन गरिदिनु भयो। त्यो अनुमोदन गरेको कारणले गर्दाखेरि 2 वर्षभित्रमा काठमाडौँमा मैले घाँस कपासको जो गर्नुपर्ने मेरो बाध्यता थियो। कलेज पढ्न आइयो, कलेजमा भर्ना पनि भइयो, आदरणीय पूजनीय गुरुज्यूसँग भेट पनि भयो, उहाँसँग शाहको साक्षात्कार भयो। अनि उहाँ चाहिँ अब आफ्नै कारणले गर्दाखेरि कलेज छोड्नु भएछ उहाँले। दसैँ पछाडि उहाँ आउनु भएन। मोस्ट प्रोबाब्ली 6 महिना भन्नुभयो हजुरले, 2 महिना 3 महिना पढ्न पाइयो। उहाँले पढाउँदा बडो रमाइलो लाग्थ्यो, पढेको जस्तो लाग्थ्यो
केही नजान्ने बबुरो हो तर के पढिरहेको छु जस्तो लाग्यो। सङ्गीत सिकाउनु भयो कलेजमा। अनि पछि उहाँको नसाले छोइसकेपछि त्यो उहाँको नसा पनि भयो, उहाँप्रतिको खोज पनि भयो। अनि 2 वर्षमा काठमाडौँमा घाँस बाँस कपासको सम्पूर्ण जो गरेर मलाई टिक्नु छ, मलाई गाउँ फर्किने मन छैन। त्यो गर्दाखेरि अब कसैको जीवनमा एकाडेमिक पढाइ पनि अगाडि बढाएर सङ्घर्ष गर्ने वातावरण बन्ला, मेरो जीवनमा त्यो बनेन। मैले चाहिँ कि चाहिँ एकाडेमिक पढाइलाई बढाउनु पर्यो या त प्र्याक्टिकल पढाइलाई बढाएर काठमाडौँमा सङ्घर्ष गर्ने वातावरण खोज्नु पर्यो। त्यो गर्दाखेरि मेरो परिस्थिति, मेरो पृष्ठभूमि, मेरो अवस्था, यी सम्पूर्ण कुराले गर्दाखेरि मैले काठमाडौँमा कलेजमा पढ्न चाहिँ पाइनँ। अब अहिले भन्दाखेरि सकिनँ भनौँ। व्यावहारिक रूपमा आज जे हुनुहुन्छ त्यो बाटोलाई चाहिँ आफ्नो मूल मार्ग बनाउनलाई एउटा एकाडेमिक बाटो अवलम्बन गर्न सकिनँ र मैले व्यावहारिक रूपमा मैले गुरुको सान्निध्यता प्राप्त गरेर मैले यो मूल कुरो पढ्न पाएँ भने, जे कुरो पढ्नुपर्ने हो, जे मेरो विषय हो, जे विषयमा म स्पष्ट हुन जरुरी छ, यो विषयलाई मैले पछ्याउन पाएँ भने कम्तीमा मेरो जीवन चाहिँ म जुनसुकै ठाउँमा गएर पनि व्यतीत गर्न सक्छु भन्ने उद्देश्य अनुरूप गुरुलाई खोज्ने क्रममा गुरुलाई पनि भेटेँ। गुरुसँग पढाइ पनि सुरुवात भयो। गान्धर्व सङ्गीत प्रशिक्षण केन्द्र भनेर गुरुले स्थापना गर्नुभएको लगभग 27 वर्ष भएछ र त्यहाँ अहिले म निरन्तर गुरुसँग पढि नै रहेको छु। म कसरी काठमाडौँ बस्ने भन्ने अवस्थाको शिव परियार आज हजुरसँग आएर यसरी संवाद गरिरहँदाको शिव परियार बन्नमा चाहिँ धेरैजना व्यक्तित्वहरूको त सहयोग सपोर्ट भइहाल्छ, तर मूल तत्त्व एउटा तत्त्व छ नि म भित्रै आफूलाई महसुस भएको, आफैभित्र चाहिँ यो चिजले हो म भएको चाहिँ गुरुको आशीर्वाद नै हो। तुलनात्मक नै कुरा गर्ने हो भने मान्छेले चाहिँ आफ्नो इतिहास बिर्सिन्छ, आफ्नो जरो बिर्सिन्छ, आफ्नो कुलो बिर्सिन्छ। तर तपाईँले बडा खुलस्त रूपमा आफ्नो पारिवारिक पृष्ठभूमिदेखि लिएर तपाईँको अध्ययनको तहगत सोपानका विषयमा मैले नसोधेरै भन्नु भनेको त्यो जब जुन मान्छेले इमान्दार स्वीकारोक्ति जब सुरु गर्छ हजुर, तब त्यो मान्छेको जिन्दगी चाहिँ अनि साँच्चीकै निर्भयपूर्ण आनन्द र तन्मयताका साथ व्यतीत हुन्छ के। गायन पेसामा छु, पेसा गीत गाउने हो। मैले तपाईँलाई हद्द अन्याय गरेँ भने अनि तपाईँलाई मन नपर्ने गीत मात्रै गाइदिने हो। मैले गाएको गीत तपाईँलाई मन नपर्छ, मैले तपाईँप्रति गर्ने अन्याय त्यति हो। अन्यथा मैले तपाईँको हृदयमा अलिकति एकै सेकेन्ड किन नहोस् एउटा आनन्द प्रदान गर्नको लागि मेरो जीवनको उद्देश्य हो सङ्गीतको माध्यमबाट। अनि म किन ठुल्ठुला कुरा गरौँ, किन म आफूलाई एकदमै मतलब म कतै नभएको मान्छे भनौँ। मेरो विषयमा जान्न कोही व्यक्तिले चाह्यो भने त एकै घन्टामा सबै कुरा जान्न चाहन्छ। अनि वास्तविकता, यथार्थ र इमान्दारीबाट भागेर कहाँ पुगिन्छ र। तर सामान्यतया जब सार्वजनिक छवि कुनै पनि व्यक्तिले बनाउँछ नि, हजुर, त्यो कति टिकाउ हुन्छ भन्ने थाहा छैन। त्यो क्षणभङ्गुर होस्, जुनसुकै कुरा भने हजुर, आजको दिनमा तपाईँले जुनसुकै क्षेत्रबाट आर्जन गर्नुभएको त्यो ज्ञान होस्, त्यो कला होस्, त्यो नाम होस्, त्यो पहिचान होस्, हजुर, सबै कुरा यो क्षणभङ्गुर हो। यो मेरो कला, मेरो साधना, मेरो प्रारब्ध, मेरो भाग्य, यी सबैबाट भएको प्राप्ति हो। त्यसैले यसलाई मैले जगर्ना गर्नुपर्छ, यसलाई चाहिँ यो मेरो सम्पत्ति हो भनेर त्यसलाई नमानेर त्यसमा उत्तालिने, त्यसमा अहङ्कार हुने, त्यो पन बढी भएका कारणले त्योभन्दा तपाईँ आज चाहिँ अपवाद मुखर हुनुभयो भन्न खोज्या। सायद हुन्छ होला। अब हामीले हाम्रो क्षेत्रमा त्यस्तो खालको उदाहरणहरू पनि यता कता देख्न पाउँछौँ, प्रशस्त होइन। अब त्यो चाहिँ उहाँहरूले मेहनत गरेभन्दा ज्यादा र मेहनत गरेर पाउनुपर्ने समयभन्दा अगाडि नै पाएको कारणले पनि त्यो उहाँहरूले त्यो चिजलाई व्यवस्थापन गर्न सम्हाल्न नसकेको कारणले त्यस्ता कुराहरू देखिएको हुनसक्छ। मेरो जीवन चाहिँ कस्तो छ भने म सिँढी चढेको छु, उकालो यात्रामा छु, तर 1 नम्बरको सिँढी टेकेर म एकैचोटि 5 नम्बरमा कहिले पनि पुगिनँ। म 1 बाट 2, 2 बाट 3, 3 बाट 4 हुँदै यसरी अगाडि बढेको छु। अनि कहिलेकाहीँ लडेको पनि छु, फेरि लडेर फेरि उठेर अगाडि बढेको छु। अनि मलाई चाहिँ उपलब्धिहरूमा म एकदमै धेरै असन्तुलित हुने, उपलब्धिहरूका विषयमा आफूलाई चाहिँ आफ्नो पृष्ठभूमि बिर्सिने
खालको अवस्था चाहिँ आजको दिनसम्म आएको छैन। अब त झनै आउन आउँदैन, सक्ने अवस्थै छैन। अब गायक शिव परियारसँग संवाद गर्दैछु, यो दार्शनिक शिव परियारसँग होइन। मलाई तपाईँले इन्टरभ्यूको लागि ताकेता गर्दा नै मलाई यसो एक वर्ष जति नगर्न पाए हुन्थ्यो भने जस्तो लाग्थ्यो क्या। अब तपाईँको म एक हिसाबले मैले धेरै इन्टरभ्यूहरू गरेको छु आफ्नो जीवनमा। लगभग 60 सालदेखि रेडियोमा फर्स्ट भएदेखि नै इन्टरभ्यू गरेको छु। अनि म पहिलोचोटि अलि नर्भस पनि भएको, के होला भनेर अलि डर पनि लागेको। सुरुवात हुँदा चाहिँ होला, होइन तपाईँसँग यो मेरो जीवनको एउटा यस्तो इन्टरभ्यू हो जहाँ म नर्भस छु क्या। आज म त तपाईँलाई कसरी जवाफ दिने होला, यसरी जवाफ दिउँ कि वास्तविक शिव परियार यहाँ देखियोस्। मेरो आदरणीय दर्शक श्रोताहरूले पनि वास्तविक शिव परियारलाई चाहिँ सुन्ने, हेर्ने, साक्षात्कार गर्ने अवस्था सृजना होस् भनिरहेको छु। मैले मेरै उदाहरण दिने हो भने म बाहिर चाहिँ अन्तर्मुखी स्वभावको जस्तै लाग्छु। हजुर। तर जब माइक हुन्छ, जब क्यामेरा हुन्छ, त्यस पछाडि मैले नसोचेको प्रश्न अथवा प्रसङ्गहरू अङ्कुरित हुन्छ भने जस्तै गायक पनि त्यति बेला मात्रै सही ठाउँमा आउँछ जब ऊ गीतको त्यो झङ्कारमा, सङ्गीतमा डुब्छ। यहाँ त सङ्गीत त छैन, तर तपाईँको स्वर आफैमा माधुर्य छ। धन्यवाद। तपाईँलाई सबभन्दा कालजयी बनाउने पहिलो खुड्किलो, हजुर, त्योभन्दा अगाडि पनि गीत गाउनुभयो। अघि प्रसङ्ग सुरु गरेको थिएँ 2062 सालमा रेकर्ड भएको फेवा तालमा साइली। कालजयी नै भनेर त म आफैले आफ्ना गीतलाई कसरी नामाकरण गरौँ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ भन्दा चाहिँ राम्रो होला होइन। हुन त आजको दिनमा अब रेकर्ड गरेर स्ट्याटस हाल्दा एउटा कालजयी अमर गीत रेकर्ड गरियो भनेर स्ट्याटस लेख्ने प्रचलन छ। त्यो अभिमान हो। त्यो कालजयी के हो, हजुरले भन्नुभएको कालजयी के हो, हाम्रा अमर स्रष्टाहरूका कालजयी के हुन्, ती फेरि पनि यो नेपाल र नेपाली सङ्गीत रहेसम्म त्यो चाहिँ एउटा चिन्तनको विषय रहला। म आफ्ना गीतहरूलाई चाहिँ कालजयी भनेर कहिले पनि नामाकरण गर्नलाई मलाई हिम्मत छैन। तर म के भन्छु भने यी गीतहरूले चाहिँ मलाई स्थापित गरिदिएका हुन् नेपाली सङ्गीतमा। यी गीतहरू चाहिँ नेपाली श्रोताहरूले अत्यन्त हृदयबाट स्वीकारिदिनु भएको कारणले म शिव परियार बन्न सकेको चाहिँ भन्न सक्छु। सुरुमा फेवा तालमा साइली, डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर जलल भन्ने गीत हो। 2062 साल साउन 7 गते शुक्रबार रिलिज भएको एल्बम हो, मेरो पहिलो डेब्यू एल्बम। यसमा किरण घिमिरे माइकल भाइको, प्रिय भाइको शब्द रहेको छ। अनि हाम्रो प्रिय दाई आफै पनि राम्रो गायक हुनुहुन्छ, रामचन्द्र काफ्ले दाईको सङ्गीत रहेको छ। यो चाहिँ मैले क्लासिकल पढ्दै गरेको तराईको एउटा केटोले मध्यपश्चिमतिरको एउटा लोक शैलीको गीत गाउने प्रयास गरेको थिएँ। फेवा तालमा साइली डुङ्गा सालला, सम्झनामा तिम्रो तस्बिरै झलला, सेती नदी साइली बग्यो सालला, सम्झनामा तिम्रो तस्बिरै झलला। तपाईँको गीतमा चाहिँ यो शास्त्रीय माधुर्यता, यो लोक पनि हो तर त्यहाँ फेरि शास्त्रीयता चाहिँ पृष्ठभूमिमा छ होइन। तपाईँले छनौट यस्तो गर्नुहुन्छ कि तपाईँको स्वरले त्यस्तो बनाइदिन्छ? अब यस्तो हुन्छ, शास्त्रीय सङ्गीत पढ्ने भाग्य भयो, असाध्यै राम्रो गुरुसँग सान्निध्यता भयो। अनि हजुरको के हुँदो रहेछ भने जे कुरा मान्छेले चिन्तन गर्छ, जे कुरा मान्छेले व्यवहारिक रूपमा प्र्याक्टिस गर्छ, उसले गरेका काममा पनि त्यसको छनक आउँछ नि त। अब म शास्त्रीय भर्खर पढ्दै गरेको, साधना गर्दै गरेको विद्यार्थीले मध्यपश्चिमको ठेटपन त गलामा कसरी ल्याउनु? म आफै पनि मध्यपश्चिमको होइन, तर मैले त्यसको लयलाई मसँग भएको शैली र क्षमताले मेरो शैलीमा प्रस्फुटन गर्ने मैले कोसिस गरेको थिएँ। त्यसलाई चाहिँ आदरणीय नेपाली श्रोताहरूले असाध्यै धेरै रुचाइदिनु भयो। अब यही गीत एकजना ठेट गायकले गाउँदाखेरि आउने ठेटपन फेरि छुट्टै हुन्छ। तर त्यो ठेटपनको लयलाई
अलिकति ठेटपनभन्दा हटेर गीत गाउने गायकले गाइदिएको त्यो बेलामा एकदमै स्वीकारी दिनुभयो आदरणीय दर्शक महानुभावहरूले र म नेपाली सङ्गीतमा एउटा व्यावसायिक रूपमा स्थापित हुन पाएँ। अब शिव परिवार सम्झिँदाखेरि थुप्रै गीतहरू छन् होइन। अब हजुर। बेहोसी पछि होसमा आउँदा क्या दामी हो, अथवा पागल बनायो तिमीले, के अरे कहाँ थियो तिमी रङ्गमञ्चमा, अलिकति नजर तिम्रो, हजुर, कयौँ गीतहरू छन्। यी सबै अघि भनेकै यी विधाहरू नै भनेको शास्त्रीय गायनको त्यो पृष्ठभूमि त्यो त्यसमा चाहिँ मचक्क टेकेको हुन्छ। कतिपय गीतहरूमा चाहिँ देखिने गरी नै हुन्छ। टेकेको हुन्छ, कतिपय गीतहरूमा चाहिँ हिडन हुन्छ क्या त्यो कुराहरू। तर म जक चाहिँ त्यही हो, मेरो बेस चाहिँ त्यही हो। जस्तो एक हप्ता अगाडि मात्रै नेपाली पप रक सङ्गीतमा अत्यन्त स्थापित एक जमानाको नाम आज पनि त्यतिकै युवा पुस्ताहरूमा आज एउटा लोकप्रिय हुनुहुन्छ सुन्ने आस्था ब्यान्ड होइन, नरेन लिम्बू, उहाँको कम्पोजिसन मैले गाएको छु क्या। सुन्ने मान्छेलाई त्यो एउटा फरक शिव परिवारले यस्तो पनि हुन्छ र भन्ने खालको छ। त्यस्तै अन्य एकजना युएस बस्नुहुने आदरणीय अनुप पहाडी दाईको कम्पोजिसन गाएको छु। भन्न खोजेको कुरा के हुन्छ भने शास्त्रीय भनेको होइन कि मात्रै होइन, मात्रै होइन। त्यो चाहिँ शास्त्रीय भनेको कुनै पनि आफूले काम गर्न चाहेको विषयको शास्त्रीय ज्ञान लिनु भनेको त्यो विषयप्रति सबै आयामबाट चाहिँ सचेत भएर त्यो विषयलाई प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ आफूभित्र बनाउनु हो भन्ने कुरालाई चाहिँ मैले त्यो शास्त्रीय भन्ने अर्थमा बुझ्दछु। अनि मैले सङ्गीतमा आफूलाई त्यसै गरी बनाउने प्रयास गरेको हुँ। अब यो फेवातालमा साइली आयो, क्या दामी छ, पिलाएर साथीले होइन, अब कहाँ थियो रङ्गमञ्च, धेरैचोटि मरे म त, अलिकति नजर तिम्रो, यी सबै गीतहरूको आफ्नो आफ्नो प्रकारको बान्की, आफ्नो आफ्नो प्रकारको आयाम छ नि त। मैले सबै गीतलाई एकै प्रकारले गाइदिएँ भने त मैले शास्त्रीय सङ्गीत अध्ययन गरेको, साधना गरेको कुनै महत्त्व मतलब नै भएन, मलाई आउँदैन गाउन भन्ने हुन्छ एउटा चिज बाहेक। तर मैले ती सबै गीतहरूलाई त्यो गीतको जनर अनुसार आफ्नो भोकल डेलिभर गर्ने, भोकल पर्फर्म गर्ने चाहिँ प्रयास मैले गरेँ त्यो दिनहरूमा। एकदमै धेरै पोख्त भएर होइन कि प्रयास। यदि त्यो एउटा संयोग घटित भएको थिएन, काठमाडौँ आइन थिएन र गुरुसँगको भौतिक सान्निध्यता हुने थिएन र शास्त्रीय सङ्गीतमा हुने थिएन भने पनि तपाईँ गायक त हुनुहुने नै रहेछ। किनभने तपाईँलाई त्यो 5 कक्षामा भएको त्यो संयोगले मनसम्म ल्याइ पुऱ्याए पछाडि त त्यसले ल्याउने नै रहेछ। गायक हुन्थेँ होला तर यतिको गायक हुन्थेन म। गायक बन्थेँ, 32,000 गायकभित्र मेरो पनि नाम दर्ज हुन्थ्यो होला, 2-4वटा गीत गाएर गाउँ फर्किन्थेँ होला, एउटा आम औसत नेपाली जस्तै आज परिवारलाई छोडेर आफ्नो जवानी बेच्न खाडीमा जान्थेँ होला होइन। तर नेपालभित्रै रहेर आफूले रहर गरेको अनि त्यही चिजलाई फेरि एउटा अध्ययनको विषय बनाएर फेरि त्यसै चिजमा चाहिँ स्थापित भएर त्यसै चिजबाट आफ्नो सम्पूर्ण जीवनयापन गर्ने भाग्य मेरो हुन्थेन होला सायद। मलाई भित्रको तत्त्वले चाहिँ गुरु नभएको भए म हुन्थेन भन्छ क्या। कि मैले आफैलाई फर्केर हेर्दाखेरि आफूले त चिनिन्छ नि त, आफूलाई चिनिन्छ, म को हुँ, मेरो अस्तित्व के हो, मेरो क्षमता के हो, मेरो सामर्थ्य र मेरो सीमा के हो। तपाईँ भिडमा हुँदा तपाईँलाई असाध्यै धेरै प्रशंसा गरियो, पुष्पगुच्छ अर्पण गरियो, तपाईँलाई रथमा यात्रा गराइयो होइन, वाह वाह गरियो, नेपालका सबै पुरस्कारहरू तपाईँलाई हस्तान्तरण गरियो। तर जब तपाईँ फर्केर घरमा जानुहुन्छ अनि ऐना अगाडि उभिएर आफूलाई हेर्नुहुन्छ नि, तपाईँको असली औकात हैसियत त तपाईँलाई थाहा हुन्छ नि। तपाईँ साँच्चीकै गर्व गर्न लायकको मान्छे हो मैले मेरो विषयमा म आफैभित्र गर्व गर्न लायकको छु भन्नुहुन्छ भने तपाईँ डराउनुहुन्न। तर तपाईँ लायक हुनुहुन्न भन्ने तपाईँको मनले तपाईँलाई भन्छ भने त त्यो रातभरि तपाईँलाई निद्रा लाग्दैन। तपाईँले गाउनुभएका गीतहरूसँग कति सन्तुष्ट हुनुहुन्छ कि बढी व्यावसायिक भयो शिव भन्नु? मेरो गुरु चाहिँ अत्यन्त शास्त्रीय संस्कारमा आउनुभएको रहेछ। सुरुमा कस्तो पनि घटनाहरू भयो गान्धर्वमा भने तल सिँढीमा कोही मान्छे त गीत गाउने लालसा राखेरै त सङ्गीत पढ्न आउने हो। कोही मान्छे गीत गाउँदै आयो भने गीत गाएको थाहा पाउने बित्तिकै क्लासबाट निकालिदिइहाल्ने। गीत भनेपछि गाउनु हुँदैन। क्लासिकल पढ्न आएको विद्यार्थीले जब गीतमा डुब्न थाल्छ त्यसपछि ऊ क्लासिकलमा रहन सक्दैन।
क्लासिकलको जुन मेन मूल तत्त्वभित्र ऊ समाहित हुन सक्दैन। ऊ चाहिँ मतलब कस्तो भन्छ नि त्यो भँगेरा प्रकृतिको हुन्छ, न यो न त्यो भन्ने। उहाँको चाहिँ पहिलाको दृष्टान्त चाहिँ त्यो थियो, सोचाइ त्यो थियो। पछि रेडियो नेपालमा 59 सालमा म 3rd इयर पढ्दा पढ्दै शास्त्रीय सङ्गीतको कोर्समा 3rd इयर पढ्दा पढ्दै तेस्रो वर्षमा पढ्दा पढ्दै तल सिनियर आदरणीय विद्यार्थीहरू आधुनिक गीत कम्पिटिसनका लागि गुरुसँग प्र्याक्टिस गरिरहनु भएको अवस्था, हामी चाहिँ माथि लुकी सरले सुन्नुभयो नि क्लासबाट चाहिँ निस्किने अवस्था हुन्छ, त्यो र ढोका थुनेर माथि बिस्तारी आफ्नै ग्रुपमा प्र्याक्टिस गरिरहेको थियौँ। र अचानक कसैले लगेर तल पोल सुनाइदिनु भयो। अब कहाँ 2nd इयर 3rd इयर पढ्दै गरेको विद्यार्थी, कहाँ अब सङ्गीत विशारद पढ्दै गर्नुभएको विद्यार्थीहरू तयारी गरिरहेको अवस्थामा अब गान्धर्वबाट निस्किनुपर्ने अवस्था सुरु भयो भन्ने डराइ गइयो। खोइ के भएको नि, यो परिवर्तन हुने बेलामा त्यस्तो हुँदो रहेछ क्या। सुनाउनुहोस् त तपाईँको गीत भन्नुभयो सरले, डराइ सुनाए। त्यो गीत सुनाउने भन्दा पनि अब गान्धर्वबाट निस्किने अवस्था भयो भन्ने छ मनमा। अनि सरले अलिकति हामीले लय चेन्ज गरेर एउटा प्रयोगात्मक कम्पोज गरेको थियौँ, सरले त्यसलाई मिलाइदिनु भयो। जस्तो कम्पोजिसन के थियो भने, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन हो। यो चाहिँ गाउन खोज्छ किन होला, किन होला, किन होला। पहिला चाहिँ फोहोमा जाने बिट, अनि चाहिँ अब त्यो शङ्कापन हुन्छ नि एउटा उमेरमा, यस्तो गरिदिने भनेर त्यो टाइपको कम्पोजिसन चाहिँ हामीले सुरुमा बनाएको थियौँ। मैले त्यो बनाएको थिएँ, सुरेश वाग्लेजीको शब्द हो, नेपाली गजलको शब्द। सरलाई सुनाएपछि सरले यो भएन, तपाईँले आउन खोज्छ किन होला, किन होला, किन होला भनेर सरले त्यसलाई फोमा ल्याइदिनु भयो क्या। मेरो जीवनको साङ्गीतिक एउटा दृष्टान्त जुन औपचारिक रूपमा बन्न गइरहेको थियो, त्यहाँ नै गुरुको प्रत्यक्ष इन्भल्भमेन्ट छ क्या। गुरुले त्यो दिन मलाई गाउनुपर्छ भन्ने कुरा चाहिँ एकदम खुलेर नभने पनि यसरी गाउनुहोस् भन्नु भनेको, तपाईँ यसरी गाएर जानुहोस् भनेको हो नि त। र म त्यो साल प्रथम भएँ र गान्धर्वको माहौल पनि फेरियो। मलाई सबैले वाह गरिरहेको अवस्थामा म चाहिँ हृदयमा गुरु ढुक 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 भएर धड्किरहेको पाउँछु क्या। यो मेरो गुरुप्रतिको एकदमै प्रेम हो। यो कसैले मलाई केही भनोस् या नभनोस्, मलाई जहिले पनि त्यही लाग्छ, गुरु हुनुहुन्छ र नै म भएँ र मैले नेपाली सङ्गीतमा केही दिन सकेँ भन्ने लाग्छ। अर्को कुनै सिर्जना सुनौ। तपाईँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। केही समय अगाडि मैले डक्टर, अब त डक्टर भन्नु पर्यो, डक्टर KN स्वामीजी हो होइन, असाध्यै केशवानन्द स्वामी, केशवानन्द स्वामीजी असाध्यै मजाको हुनुहुन्छ। उहाँसँग भेट्दाखेरि असाध्यै रमाइलो लाग्छ, भेटघाट भइरहन्छ। विद्वान हुनुहुन्छ व्यक्तित्व। उहाँको शब्द रचनामा मैले पछिल्लो चरणमा सङ्गीतका लागि मेरो मूल गुरुको अभावमा एउटा समयमा फेरि गुरु थापन गरेर केही समय साङ्गीतिक सान्निध्यता प्राप्त गरेको गुरु हुनुहुन्छ अर्को, मेरो मूल गुरुकै चेला आदरणीय चण्डीप्रसाद काफ्लेज्यू। उहाँको सङ्गीतमा एउटा संस्कृत गीत पनि गाएँ। गाउने अवसर प्राप्त भयो। म उहाँहरू दुवैजनालाई असाध्यै धन्यवाद व्यक्त गर्दछु। मम भाषा संस्कृतं जनभाषा संस्कृतं, मम भाषा संस्कृतं जनभाषा संस्कृतं, मातृभाषा संस्कृतं देवभाषा संस्कृतं,
हृदय मन आत्मभाषा संस्कृतम जयतु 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 संस्कृतम मम भाषा संस्कृतम जनभाषा संस्कृतम देवो भाषा संस्कृतम मातृभाषा संस्कृतम पूर्वज मुनि जन सेवित भाषा वेदोपनिषद दर्शन भाषा हिमगिरि मंडित सतता खंडित हिमगिरि मंडित सतता खंडित नेपाल राष्ट्र भाषा संस्कृतम जयतु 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 संस्कृतम। यस्तो प्रकारको गीत थियो। त्यो उच्चारण गर्न पनि असाध्य गाह्रो थियो, तर मैले त्यसलाई पार लगाउनु भयो। तपाईँले आफूलाई आफ्नो आदर्शका रूपमा हजुर आफूले सङ्गीत क्षेत्रमा हजुर नारायण गोपालको म पछ्याउँछु भन्ने गर्नुभएको छ। त्यो के अर्थमा भने नारायण गोपालले आफ्नो जीवनभरिमा जम्मा 136 वटा गीत गाउनु भएको छ। हजुर सङ्ख्यात्मक रूपमा त्योभन्दा केही बढी भयो होला, तर अहिले त एक दिनमै 20 वटा 30 वटा रेकर्ड गराउने के अरे स्रष्टाहरू आइरहेको समयमा स्रष्टा भन्ने कि गायक भन्ने तपाईँले जम्मा 250 वटा गर्नुभएको छ। त्यो तपाईँले चाहिँ एकदमै तौलिएर सुरुको समयमा त अलि बढी गर्नुभयो होला, तर अहिले चाहिँ एकदमै तौलिएर शब्द हेरेर भाव हेरेर सङ्गीत हेरेर मात्रै गर्नुहुन्छ। त्यसलाई तपाईँलाई ब्राकेटभित्र घमण्डीको उपमा पनि दिन थालिसकेका छन्। त्यो स्वीकार्य छैन तपाईँलाई? त्यो के छ भने अब घमण्डी नराम्रो भन्ने कुरा त हजुर अध्यात्म पढेको मान्छे भगवान गौतम बुद्धको भौतिक जीवनको समयको कालखण्ड पढ्नुभयो भने उहाँलाई पनि नराम्रो भन्ने धारे हात लाउने कति मान्छेहरू थिए होइन। ओशो रजनीशलाई नै हेर्नुहोस्, अब उहाँहरूका भक्तहरूले त भगवान नै भन्नुहुन्छ, उहाँलाई पनि खेद्ने मार्ने हरेक प्रकारको छ। अब क्राइस्टलाई क्रुसमै झुन्ड्याएर काँटी नै ठोक्या हो होइन। भनेको राम्रो काम राम्रो विचार साँच्चीकै विचार व्यक्त गर्ने मान्छेलाई युगले तत्कालीन समयमा चाहिँ स्वाभाविक रूपमा स्वीकार गरेको छैन। म के अर्थमा स्वर सम्राट श्रद्धेय नारायण गोपालज्यूको पथ पछ्याउने एउटा कलाकार हो भने केवल गीतको सङ्ख्याको लागि मात्रै होइन, कस्तो प्रकारको शब्द चयन गाउने। हुन त उहाँले पनि आफ्नो जीवनमा करकापमा साथीभाइको मन राख्न कहिलेकाहीँ साथीभाइको सत्ताको दरबारको हरेक सबैको मन राख्न अलिकति ठिकै खालको शब्दहरू पनि गाउनु भयो होला, परिन्छ। तर त्यो प्रतिशत 5% होला। तर उहाँका शब्दहरू तपाईँहरूले आज पनि हेर्नुभयो भने शब्द मात्रै पढ्नुभयो भने यस्तो आनन्द दिन्छ के उहाँले गाउन पाउनु भएको, उहाँले सेलेक्सनमा राखेर गाउनु स्वर दिनुभएको छ। मलाई पनि त्यो कुराले एकदमै धेरै प्रभावित बनायो। नेपालमा उहाँ हुनुभयो, इन्डियामा चाहिँ अब किशोर कुमार साहब होइन, उहाँले गाउनुभएको 100 एउटा कुनै गायकको गीत बजाएर किशोर कुमारज्यूको गीत बजाइदिनु भयो भने एउटा गीतले बिर्साइदिन्छ। त्यस्तै स्वर सम्राट नारायण गोपालज्यूको पनि मलाई त्यस्तै लाग्छ नेपालमा के उहाँ होइन। त्यो के कारणले भन्दा गीतको सबैभन्दा ठुलो मेरुदण्ड भनेको शब्द हो। सङ्गीत त एउटा माध्यम हो, तपाईँभित्र भएको भावनालाई मुखरित गरेर असङ्ख्य जनमानसको कान मन मस्तिष्कमा पुर्याउने माध्यम मात्रै लय र एउटा आवाज हो। तर मूल तत्त्व त शब्द हो नि, शब्द ब्रह्म हो के। तपाईँले कसैलाई एकदम मिठो बोलिदिनुहोस् बिहान, उसको दिनै राम्रो हुन्छ। तर कसैलाई तुच्छ बोलिदिनुहोस् त, तपाईँसँग सम्बन्ध पनि बिग्रिन सक्छ र उसको दिनै खराब हुन्छ। भनेको उसको जीवन नै खराब हुनसक्छ शब्दका कारणले गर्दा। भनेपछि हामीले यस्तो खालको शब्द डेलिभर गरौँ सङ्गीतको माध्यमबाट, जुन शब्दले मान्छेको जीवनमा एउटा ऊर्जा पैदा होस्, मान्छेको जीवनमा एउटा सकारात्मक रूपमा चाहिँ झङ्कृत होस् भित्रबाट। ऊ रुँदैछ भने पनि उसको रुवाई रोकियोस्, ऊ हाँस्दैछ भने पनि हाँसोमा एउटा रञ्जकता थपियोस् होइन। उसको जीवन चाहिँ एउटा मतलब जिउँदो महसुस हुने खालको जीवन होस्। त्यो खालको शब्दलाई चाहिँ गाउनुपर्छ।
त्यो गाउने मान्छे चाहिँ गाएको भन्ने सोच म राख्छु। अलिकति नजर तिम्रो। यो जनकराज पौडेलजी सञ्चारकर्मी गजलकार, उहाँको शब्द हो। पहिलोचोटि अनाम मण्डलीले 3 दिने गजल महोत्सव गर्दै थियो। त्यसका अध्यक्षज्यू घनेन्द्र ओझाजी हुनुहुन्छ सञ्चारकर्मी। शिव परियार तैँले जनकराज पौडेलको किताब लगेर चाना चटपटे बेरेर खाइस्, तँलाई गीत पठाएको 15 दिन भइसक्यो, तैँले गीत ल्याएर आइनस्, पर्सि गजल महोत्सव छ भन्ने आरोप आयो सिधै फोनमा। सिधै यसै भनियो, तैँले हाम्रा गजललाई चाहिँ गजलको किताब लगेर त्यो किताबको पानामा चाना चटपटे खाएर पाना फाल्दिस् भन्ने। मलाई त थाहा नै छैन। महोत्सवसँग सम्बन्धित स्रष्टा र म बिचमा जसले जिम्मेवारी लिएको थियो त्यो मान्छेले माल गायब पारिदिएको अवस्था रहेछ। त्यस पछाडि किताब तुरन्त प्राप्त भयो। जनकराज पौडेलको किताब मैले सर्र हेरेँ, एक राउन्ड, टक्क एउटा मात्रै गजल मैले छाने, अलिकति नजर तिम्रो झुकाएर आऊ। छान्न त छाने दिउँसो, भोलि प्र्याक्टिसमा सुनाउनु छ, पर्सि लाइभ गाउनु छ। अर्को म्युजिकमा यसो सारेगामा पढाउँथेँ। 70-80 जना विद्यार्थीहरू थिए बागबजारमा। अनि भोलिपल्ट बिहान गएँ। कहिलेकाहीँ सृजनाहरू अलरेडी नै पूर्व रूपमै तयारी अवस्थामा हुँदा रहेछन्। त्यो शब्दमै सङ्गीतको माधुर्य हुन्छ। त्यो मतलब मैले बनाएर राखेको थिइनँ। टक्क आफ्नो साजमा बसेर सर्र कम्पोज गर्दा 1 मिनटमा कम्पोज गरेको गाना हो अलिकति नजर तिम्रो झुकाएर आऊ। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, आऊ। बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ। पिउने पिलाउनेको प्रसङ्ग चाहिँ धेरै आउँछ है तपाईँको गीतमा। पिलायो साथीलेदेखि लिएर पछि अर्को फेरि त्यसको गाउँदै जाँदाखेरि त्यो गीतले चाहिँ मलाई खोइ के गरिदियो क्या, मेरो जीवन नै त्यसमा त रुचि भएको त होइन योगेश्वर अमात्य जस्तै होइन। अब योगेश दाई त योगेश दाई भनेको त उहाँ त महारथी हो, त्यसको महारथी नै हो होइन। उहाँ एक हिसाबले अब सबै कुराबाट म त उहाँलाई सानोतिनो राजै भन्छु क्या होइन। अब मेरो पारिवारिक पृष्ठभूमि अल्कोहलिक होइन। नाम भन्दैन, एकजना आदरणीय स्रष्टा सञ्चारकर्मीज्यूले नै भाइ गायक भएछ त यसो लिनु पऱ्यो नि ल भनेर एउटा रक्सीको ठुलो होर्डिङबाट आएको थियो, सेतो रक्सी त्यो नाम नभनौँ होइन। त्यो कागती चट्ट निचरेर दमकको प्रोग्राममा चाहिँ चखाउनु भयो। गाउँतिर बनाइएका लोकल चिजहरू चाहिँ समहाउ समटाइम खाइयो होला कहिलेकाहीँ होइन। तर रक्सी नै खानुपर्छ, नखाएर हुन्छ भनेर त्यहाँबाट खान निकै प्रयास गरेँ। क्रिया हालेको छैन, कसम हालेको छैन धुप बालेर। अब कहिलेकाहीँ असाध्यै राम्रो साथीभाइहरू पर्दाखेरि कुरा नकाट्ने, अर्काका कुराहरू नकारात्मक कुराहरू नगर्ने, आफ्ना दुःख सुखका कुरा गर्ने साथीभाइको माहौलहरू पर्दाखेरि यसो साथ दिइ पनि हाल्छु। तर त्यो व्यक्तिगत जीवनमा त्यो झोलले भन्दा त्यो झोलको विषयमा लेखिएको शब्दले चाहिँ मेरो जीवनमा धेरै उतार चढाव ल्यायो। यो प्रसङ्ग निरर्थक र एकाएक ल्याएको होइन नि त। अनि पहिला क्या दामी भयो आदरणीय राजेन्द्र थापा दाईको शब्दमा गाएँ, त्यसले त अब टर्निङ पोइन्ट नै ल्याइदियो। त्यस पछाडि आदरणीय दिदी निहारिका लक्ष्मी साई दिदीको शब्दमा प्रिय मित्र तारा प्रकाश लिम्बुजीको सङ्गीतमा गाएँ पिलाए साथीले। त्यसले त अब यो दुइटै छोटो छोटो सुनौ न। बेहोसी पछि होसमा आउँदा र त्यस पछाडि अर्को। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो,
यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो। यो गजल नै हो, तर हामीले लोकशैलीमा आदरणीय राजेन्द्र थापासँग कुरा गर्दा त उहाँ त के अरे पोहोरसाला खुसी फाट्यो केले सिउने केले टाल्ने हो भन्ने जस्तो कालजयी गीतको 30को दशकमै लेख्ने अरुणा रामाले स्वरबद्ध गर्नुभएको, यसलाई अविधा अर्थमा चाहिँ त्यो पिउने र पिलाउने भनिएको, तर लक्षणा र व्यञ्जना अर्थमा चाहिँ त्यो थिएन। तर जे बुझुन् अब यो दर्शकलाई जान्छ भन्नुभएको थियो क्या उहाँले। हजुरले भन्नुभएको कुरालाई मैले कहाँ लगेर जोड्छु अथवा यसको अर्थ भने, हामीले त खासमा होसबाट बेहोसमा जाने कुरा गरेकै होइन गीतमा के। हामीले त बेहोसी भइसके पछाडि होसमा आएको कुरा गरेको क्या। तर तमसोमा ज्योतिर्गमयको कुरा गरे। तर यो गीतलाई कसरी बुझ्यो भने शाब्दिक अर्थमा मात्रै बुझ्यो। होसपछि त बेहोसमा आउँदा क्या, यो अर्थमा बुझियो क्या यो गीत चाहिँ। अब गीत चलिरहेछ, गीतमा इन्जोय भइरहेछ, किन हामी यसको फेरि अर्थतिर जाने। अब त्यही भएर म भन्छु क्या, जहिले पनि दर्शक महानुभावहरूले कसरी बुझिदिनुहुन्छ सृजनालाई भन्ने कुरै थाहा हुँदैन। पुस्तक लेखिसकेपछि लेखकको मृत्यु हुन्छ भन्ने कुरालाई मान्दिउँ न त, गीतकारको अथवा स्रष्टाको मृत्यु हुन्छ। त्यो गीतले अर्को आफ्नै जीवन बनाउँछ। मृत्यु भन्ने शब्द त एकदमै हार्ड शब्द भयो, एकदमै कडा शब्द भयो होइन। हामी चाहिँ के भन्छौँ भने, जबसम्म गीत रेकर्डिङ भएर हाम्रो पासमा छ नि, त्यति बेलासम्म यो गीत मात्रै हाम्रो हो, हाम्रो सोचाइ हो, हाम्रो भावना, हाम्रो कल्पना, हाम्रो यथार्थ हो। हाम्रो माहौलबाट जब हामी आदरणीय दर्शक महानुभावहरूको पृष्ठभूमिमा गीत पस्किन्छौँ, त्यसपछि त्यो गीत हाम्रो रहँदैन भन्छौँ। त्यो हजुरले भन्नुभएको मृत्यु तुल्य नै अवस्था हो। दोस्रो गीत पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। यो सङ्गीतको यात्राका क्रममा यसलाई अब एउटा पानी ढलोका रूपमा 56 साललाई मानौँ, अर्को 59 साललाई मानौँ, अर्को 62 साललाई मानौँ, बिचमा तपाईँ म गलत क्षेत्रमा रहेछु अथवा यो मैले सोचे जस्तो सहज रहेछ भन्ने लाग्ने गल्छेडाहरू, घुम्तीहरू, मोडहरू आएनन्? आयो नि। रेडियो नेपालमा 59मा फर्स्ट भएपछि फलाम तातेकै बेलामा घन हान्नुपर्छ भने जस्तो लागेर इन्डस्ट्रीको व्यावसायिक कुराहरूलाई अध्ययन नगरिकन आफ्नो वरपर हुनुभएका स्रष्टा सर्जकहरूको मात्रै कुरा सुनेर राम्रा गीतको एल्बम बनाउनुपर्छ, गजलको एल्बम बनाउनुपर्छ भनेर हाम फालियो। अनि गजलको एल्बम बनाउनुपर्छ भन्ने कुरा नराम्रो थिएन, राम्रै थियो। तर कस्तो खालको गजललाई बजारमा पस्किँदाखेरि चाहिँ त्यो गजलबाट आफू सुरक्षित हुन सकिन्छ त आफ्नो कलाकारिता चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा पनि चिन्तन नगरिकन खालि गीत गाउनुपर्छ, गाएपछि त राम्रो भइहाल्छ नि भनेर एकदम सोझो सोचाइमा आफू वरिपरि हुनुभएकै स्रष्टा सर्जकहरूको चाहिँ गीत लिएर, गजल लिएर अगाडि बढियो। अब त्यो एक प्रकारले गीत गाउने छोराको रहर, गीत गाउने सपना रेडियो नेपालमा फर्स्ट भएको। अब यस्तो रेडियो नेपालमा फर्स्ट भएको गायक भनेपछि त कम्पनीले पनि स्पोन्सर गरिदिइहाल्छ नि, अथवा नाफै नदिए पनि साउसम्म त किनिदिइहाल्छ नि भन्ने हिसाबले गाउँबाट 100/5मा 2-2.5 लाख रुपियाँ ऋण ल्याएर धडाधड गीत रेकर्ड गरियो। तर अहिले आउँदाखेरि अत्यन्त त्यो समयको पनि आफ्नै किसिमको महत्त्व छ। त्यो समय नगुज्रिएको भए फेरि तपाईँ त्यो नगुज्रिएको भए म आज यति सचेत पनि हुन सक्दिनँ होला। त्यो दिनलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। तर त्यो दिन जब त्यो सपना र त्यो सोच जब असफल भयो, त्यस पछाडिको अवस्था चाहिँ अत्यन्त ठिक लाग्दो, विरक्ति लाग्दो, फ्रस्ट्रेसन। म त यहाँबाट तपाईँको त्यो शिवपुरी जाने डाँडामा गएर हरेक दिन बस्थेँ के, त्यो माथि उकालो लाग्ने त्यो डाँडामा गएर हरेक दिन बस्थेँ।
त्यो एकदम के होला भगवान्, हरेक हप्ता बुवाले फोन गर्नुहुन्थ्यो, नानी केही उपाय भएन भन्नुहुन्थ्यो। यता कुनै कम्पनीले एल्बम निकालिदिएको अवस्था थिएन, भाइ गीत त स्वर त राम्रै रहेछ, गीत भएन भन्ने रिजेक्ट गरिदिने। ओ माई गड, एउटा सानो आय स्रोत आम्दानी भएको मेरो एउटा न्यून मध्यमवर्गीय परिवारको मेरो बाउआमालाई मैले गीत गाउने रहरले चाहिँ खतमै पारिदिने भए। भोलि एक टुक्रो जमिनै बेचेर त्यो ऋण तिर्नु पर्दा पनि बाले सधैँभरि हलो जोतिराखेको, कोदालो लिएर आलीमा हिँडिराखेको, पानी चाहिँ सिँचाइ गरिराखेको जमिनमा अर्कोले साँध हालेर जोत्दाखेरि पनि त त्यो त एक प्रकारको त मुटुमा ढुङ्गा लागे जस्तो हुन्छ नि त। ए होइन, यो जग्गा अब हेर्न सकिएन, अब राम्रो स्याहार गर्न सकिएन, बेच्दिने हो, सहरतिर किन्ने हो भन्ने हिसाबले को बेचाइ अर्कै हुन्छ। तर माया प्रेम गरेर जोतिराखेको, जोतभोग गरिराखेको जमिनमा अर्कोले आएर सिमाना हाल्नुपर्ने अवस्था आउँछ कि मैले यो ऋणलाई तिर्न सक्दिनँ कि भनेर म धेरै रात रुन्थेँ। कविताहरू, माटो आमा भन्ने कविताहरू लेख्थे साथीहरूले। त्यतिखेर त्रिभुवन युनिभर्सिटीमा इङ्ग्लिस नेपाली साहित्य पढ्ने विद्यार्थी साथीहरूसँग एकदमै राम्रो सम्बन्ध थियो, उठबस थियो भने कविताहरू लेख्थेँ। हरेक रात रुन्थेँ, म रोएर सुत्थेँ। आमालाई सम्झिन्थेँ, बुवालाई सम्झिन्थेँ, अनि ऋण सम्झिन्थेँ, अनि बहुत रुन्थेँ म। त्यस्तो अवस्था पनि गुजारेछु। अब हुँदैन होला अब जिन्दगी, अब लाग्नुपर्छ होला कतारतिर, काम गर्नै जानुपर्छ होला, ऋण त ब्याज, साउको ब्याज, ब्याजको स्याज, यो कहिले तिरिसक्ने भन्ने अवस्थासम्म, हार हुने अवस्थासम्म नि पुग्यो। समस्या नै आविष्कारकी जननी हुन्। यदि कुनै पनि व्यक्ति त्यस्तो क्षणबाट गुज्रँदैन भने उसको त्यो अवनति, ऊर्ध्वगमन त्यति सजिलो हुँदैन। तपाईँले सहज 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 बाटो हिँड्नुभयो भने राजमार्ग मात्रै हिँड्नेले हिलाम्मे, धुलेटो, अनि घुम्ती, मोड, उकाली, ओह्राली, भन्ज्याङ, चौतारी त्यो भेट्न पाएन भने त्यो काहीँ न काहीँ दुर्घटनामा पर्छ। दुर्घटनामा नपरेर यो ठाउँमा आएर यसरी फर्केर के भएको रहेछ भनेर हेर्न पाउने भाग्यमानी व्यक्ति लाग्छ कि म आफूलाई। सबैले सायद पाउँदैनन् होला जीवनको त्यो प्रकारको घटनाक्रमहरूलाई सफलतम बिन्दुमा पुगेर फेरि पछाडि फर्केर माथि टाकुरामा चढेर म त्यहाँ थिएँ, त्यस्तो भएको रहेछ, त्यसले गर्दा पो म यहाँ आइपुगेको रहेछु भनेर यसरी समीक्षा गर्ने जिन्दगी थोरै व्यक्तिले पाउँछन् जस्तो लाग्छ। उत्तरार्ध पनि अन्त्यमा पनि। हजुर, तपाईँले अब साङ्गीतिक क्षेत्रमा आउने अहिले त समय पनि फरक छ, अनि प्रावधान पनि फरक छ, शैली पनि फरक छ, भावभङ्गी पनि फरक छ। पहिले जस्तो एल्बम निकाल्ने, स्टेज पर्फर्मेन्स त अहिले पनि होला, तर एल्बम निकाल्ने भन्दा पनि एउटा गीत, त्यो गीतले मात्रै हुँदैन, त्यसमा फेरि म्युजिक भिडियो अत्यावश्यक हुन्छ। एउटैले पनि मान्छेलाई स्थापित गरिदिन सक्छ, स्वयंबाट पनि स्थापित नहुन पनि सक्छ। त्यो जमानाबाट आज फेरिएको जमाना होइन, त्यो सुन्ने गीत, यो हेर्ने गीत, अनि गीतको त्यो 7वटा 8वटा गीत सङ्कलन गरेर एल्बम निकाल्ने भन्दा पनि त्यो रिलिज पनि फरक फरक आयामबाट गर्ने, यो फेरिएको आयाममा अब आउँदै गर्ने अहिले भर्खर सङ्घर्ष गरिरहेकाहरूलाई चाहिँ तपाईँको त्यो अनुभूतिबाट कस्तो आशीर्वचन अथवा अनुभव छ? म यो सँगसँगै केही कुरा भन्न चाहन्छु। आज हजुरले मलाई यो कार्यक्रममा निमन्त्रणा गरिदिनु भयो, त्यसका लागि हजुरप्रति एकदम धन्यवाद व्यक्त गर्दछु। मैले हजुरका प्रश्नका सान्दर्भिक जवाफहरू दिन सकिनँ, आफू जस्तै बनाएर प्रस्तुत गर्न सकेँ कि सकिनँ, सायद यो इन्टरभ्यू हेरिसकेपछि आदरणीय दर्शक श्रोताहरूले पनि समीक्षा गर्नुहोला। अघि एउटा प्रश्नलाई म क्लियर गर्न चाहन्छु। घमण्डीको ट्याग मलाई असाध्यै धेरै लगाइयो। घमण्डीको ट्याग किन लगाइयो भने स्वाभाविक रूपमा मान्छे जब आफ्नो इच्छा आकाङ्क्षा र व्यवहारमा सजिलोसँग घुलित मिलित हुँदैन तब सजिलोसँग घमण्डीको ट्याग दिने संस्कार हाम्रो नेपाली समाजमा छ। मैले सुरुमै भनिसकेँ, मेरो काम भनेको गीत गाउने हो। मैले अलिकति अपराध गरेँ भने नमिठो गीत गाउँछु, त्यति हो। त्यहाँभन्दा नराम्रो मैले केही गरेको छैन। कसैको भाग खोसेर खाइदिने पनि होइन, कसैले टेकिराखेको कोही बसिराखेको सिंहासनमा कसैलाई हटाएर म बसेको अवस्था पनि होइन। म मेरो आफ्नै प्रकारको एउटा बाटो बनाएर नेपाली सङ्गीतमा सङ्घर्ष गरिरहेको छु र मलाई टाढाबाट हेरेर अथवा अर्काका कुरा सुनेर मप्रति विचार बनाउनुभन्दा पनि मसँग नजिक आउनुहोस्, तपाईँहरू मसँग साक्षात्कार हुनुहोस्, तपाईँहरूका विषयहरू प्रस्तुत गर्नुहोस् र बल्ल त्यस पछाडि चाहिँ मप्रति अवधारणा बनाउनुहोस्। तर यद्यपि तपाईँहरूले जति घमण्डी मतलब मलाई ट्याग दिनुभयो पनि म
एउटा राम्रो सङ्गीत सिर्जनाका लागि चाहिँ कटिबद्ध छु भनेर मेरो आफ्नै सङ्गीत क्षेत्रका सम्पूर्ण स्रष्टा सर्जकहरूलाई नयाँदेखि पुराना सबैलाई म यही कार्यक्रम मार्फत चाहिँ अनुरोध पनि गर्न चाहन्छु, पहिलो कुरा। र दोस्रो कुरा, गीतको शब्द सङ्गीत छान्न जानेन। हामी जतिको गायकले, हामी जतिको सचेत कलाकारले राम्रो शब्द सङ्गीत गाएर एउटा नेपाली सङ्गीतको क्षेत्रलाई एउटा राम्रो आयाम बनाउन सकेन भने भोलि आउने पुस्ताले के चिजलाई हेरेर, कस्तो चिजलाई हेरेर अगाडि बढ्ने भन्ने प्रश्न पनि एउटा खाली रहन्छ। त्यो भएर हामीले जसरी हामीभन्दा अग्रज पुस्ताका गीत सङ्गीतहरूबाट सिकेर, जानेर, बुझेर हामी अगाडि बढ्यौँ, त्यसै गरी नै हामीभन्दा पछाडि आउने पुस्ताले पनि अध्ययन गर्ने, चिन्तन गर्ने विषयहरू हामीले सृजना गर्नुपर्छ भन्ने माध्यमबाट पनि मैले मेरा सङ्गीतका साङ्गीतिक जीवनलाई अगाडि बढाइराखेको कारणले गर्दाखेरि पनि सबै स्वर नै टाइपले भन्दा पनि सेलेक्टिभ गीतहरू मैले गाउन पर्ने अवस्था हो। अन्तिम प्रश्न हाम्रो के थियो? अब अहिले आइरहेका सङ्घर्ष गरिरहेका सम्पूर्ण म विद्यार्थी भाइ बहिनीहरू रहरले आउने, सोखले आउने, एकदमै म त धेरै प्र्याक्टिस गर्छु नि भनेर प्र्याक्टिस गरेर आउने, गुरुलाई एकदमै श्रद्धा गर्ने सबै प्रकारका साथीभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूभित्र अचूक कला हुनसक्छ, तपाईँहरूभित्र लाखौँ मान्छेलाई प्रभावित पार्न सक्ने कला हुनसक्छ। तपाईँले केही नगरिकन प्रस्तुत गरेको, त्यो विषयमा सानो चिन्तन पनि नगरिकन लहडमा प्रस्तुत गरेको कलाले पनि दशौँ लाख शुभचिन्तकहरू कमाउने तपाईँको कलामा दम हुनसक्छ। र तपाईँहरू जस्तो मान्छेले चाहिँ अझै गम्भीर भएर सम्बन्धित विषयको सैद्धान्तिक व्यावहारिक ज्ञान लिएर अझै यो क्षेत्रमा आइदिनु भयो भने यो क्षेत्र पनि पुलकित हुन पाउँछ र यो क्षेत्रबाट लाभान्वित हुने हाम्रा आदरणीय दर्शक महानुभावहरूले पनि एउटा शाश्वत साक्षात सङ्गीत ग्रहण गर्न पाउनुहुन्छ। हामीले एउटा राम्रो सङ्गीतको संस्कार सुरुवात गरौँ। अग्रजहरूले बनाउनु भएको साङ्गीतिक जगलाई भत्काउने साङ्गीतिक कर्महरू नगरौँ, बरु त्यसमा एउटा इँटा थप्ने प्रयास गरौँ। आउनुहोस् तपाईँ हामी सबैजना मिलेर नेपाली सङ्गीतको एउटा सात्विक, एउटा सुसंस्कृत एउटा जग बनाएर नेपाली सङ्गीतलाई चाहिँ हाम्रो पनि सङ्गीत यस्तो राम्रो छ नि भन्ने एउटा विश्वलाई एउटा उदाहरण दिन सकौँ भनेर म आह्वान पनि गर्दछु। र सङ्गीत भनेको गुरुमुखी शिक्षा हो। गुरु भनेको ठ्याक्कै अगाडि नै बसेर सानै गर्नुपर्छ भन्ने छैन। गुरु भनेको बाटोमा गफ गर्ने साथीहरूबाट पनि कहिलेकाहीँ ज्ञान प्राप्त हुन्छ। अहिले त अब ज्ञान प्राप्त गर्ने धेरै माध्यमहरू छ। तपाईँले चाहिँ यो मेरो गुरु हो भन्ने कुरालाई चाहिँ आत्मअनुभव गरेर स्वीकारेर कुनै पनि कुरा सिक्ने चाहना राख्नुभयो भने तपाईँहरू अवश्य पनि जीवनमा सफल हुनुहुन्छ भन्न चाहन्छु। हस्, उत्तरार्धमा आइपुग्दा तपाईँले त्यो गरुङ्गो भारी र त्यो अप्ठ्यारोपनलाई बडा सहज किसिमको उन्मुक्तिका रूपमा ग्रहण गर्नुभयो होला। समय र संवादका लागि धन्यवाद। एकदमै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गायक शिव परियार। आजलाई तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि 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 आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.